नमस्कार। नमस्कार गुरु, नमस्कार। ल नमस्कार गुरु, नमस्कार। नमस्कार हजुर, नमस्कार, जय होस्। नमस्कार नमस्कार गुरु, नमस्कार। के छ हालखबर? तपाईँ त कक्षामा आउनु छोड्नुभयो। नमस्कार गुरु। निर्वाचन लाग्यो गुरु, मलाई त त्यही भएर आउँछु ए गुरु। हो अब र? एक दुई दिनपछि आउँछु गुरु। अब होइन, हजुरलाई निर्वाचनले के, अब हजुर निर्वाचन आयोग त होइन, नेता होइन। निर्वाचन सम्बन्धी थोरै तालिम छ गुरु। अब भोलि सकिन्छ, भोलि पर्सि। ए त्यसपछि आउँछु गुरु। ए अहिले हजुरको कार्य कहाँ हो? म यता हलचोक गुरु, हलचोक। ए सशस्त्र। हजुर। ल राम्रो छ, जय होस्। हस् गुरु। राति है, दिनभरि पढो, यहाँ पनि बेलुका आएर फेरि पढो, गजबै छ नि। धेरै थकै लाउँदो होला है सर, दिनभरि पढाए हजुरलाई धेरै थकै लाग्छ है। गुरु थाक्नुहुन्छ नि। ल अब हामीलाई चाहिँ नि, हामी केमा पुग्यौँ भनेदेखि, केमा पुग्यौँ हामी? त्यो पितालाई तेस्रो अध्याय, तेस्रो अञ्जुलीसँग दिउँ होला। ए यो अरूको भइसक्यो होइन? यो आज यो यहाँबाट सुरु भयो। दिव्य पितृको पनि पिताको सक्यो होइन? हजुर, दिव्य पिताको चाहिँ सक्यो। अनि स्वपितृको पनि पिताको सकेर अब पितामहको होइन? हजुर। हरि ओम मा ऊर्जं वहन्तीरमृतं घृतं पयः कीलालं मा परिश्रुतं मा स्वदास्ततर्पयत मे पितॄन्ना। हरि ओम अद्यः अमुकस्य गोत्र अस्मत् पितामह अमुक शर्मा रुद्र स्वरूपस्त्रिप्यतामिदं तीर्थकं तस्मै सदा। पितालाई वसु स्वरूप लगाइन्छ भने पितालाई वसु स्वरूपबाट 3टा वैदिक मन्त्र उच्चारण गरिकन पटक पटक 3 पटक वैदिक मन्त्र उच्चारण गरेर 3 पटक संकल्प गरेर दिइसकेपछि पितामहको पालीमा पनि पितामहलाई पनि एउटा वैदिक मन्त्रबाट एकचोटि संकल्प, अनि दोस्रो वैदिक मन्त्रबाट दोस्रो पटक संकल्प, तेस्रो वैदिक मन्त्रबाट 3 पटक संकल्प गरेपछि पितामहको पनि सकिन्छ। अब पहिलो पटक दियो, अब दोस्रोमा हरि ओम मा पितृभ्यः स्वधाइभ्यः स्वधा नमः पितामहेभ्यः स्वधाइभ्यः स्वधा नमः प्रपितामहेभ्यः स्वधाइभ्यः स्वधा नमः अक्षन्न पितरो मीमदन्त पितरोति त्रिपन्त पितरः पितरः शुन्धध्वम् अद्यः अमुकस्य गोत्रास्मत् पितामह। यही पहिलाकै संकल्प, यही पितामहको संकल्प। पितामह अमुक शर्मा रुद्र स्वरूपस्त्री पितामहं तस्मै। दोस्रो पटक भयो। अब तेस्रो पटक हरि ओम मधुबा जे ह पितरो जे नेयाश्च विद्मया उचान प्रविदम् त्वं वेत्थयति ते जातवेदः स्वदाभिर्जन्यगो सुकृतं सुखस्व। अद्य अमुकस्य गोत्रास्मत् पितामह अमुक शर्मा रुद्र स्वरूपस्त्रिप्यतामिदं तीर्थकं तस्मै सदा। रुद्र स्वरूपस् अनि त्रिप्यतामिदं तीर्थकं तस्मै सदा 3 पटक भयो। अब प्रपितामहको लागि हरि ओम मधुबातारितायते मधुचरन्। हरि ओम मधुबातारितायते मधुचरन्ते सिन्धवः
महादेवीर्नः शान्तनो खादिः अद्य अमुकस्य अस्मत्प्रपितामह अमुकशर्मा आदित्यस्वरूपस्त्रिपितां नियन्त्रितकं तस्मै सदा। अब दोस्रो भनेको मधुनक्त मुतो खासो मधु मदपारथिव्य राजः मधुद्यौरस्तु नः पिताद्यः अमुकसगोत्र अस्मत्पिता प्रपितामह अमुक शर्मा आदित्य सर्वस्त्रिपितां नियन्त्रकं तस्मै ईश्वरा। अब अद्देह ओम मधुमान्नौ वनस्पतिर्मधुमा अस्तु सूर्यः महादेवीर्गावो भवन्तु नः। अद्य अमुकस्य गोत्र अस्मत्प्रपितामहः अमुक शर्मा आदित्य सर्वस्त्रिपितां नियन्त्रकं तस्मै ईश्वरा। अब यसरी पितालाई 3 पटक 3टा वैदिक मन्त्र, पितामहलाई पनि 3वटा वैदिक मन्त्रबाट 3वटा संकल्प, अनि प्रपितामहलाई पनि 3वटा वैदिक मन्त्रबाट 3वटा संकल्प पढिसकेपछि उहाँहरूलाई 3-3 पटक पालो पुग्यो। अब माताको आयो। हरि ओम आमा बाजस्य प्रसवो जगम्यादिमे द्यावा पृथिवी विश्वरूपे आमा गन्तां पितरा मातरा चामा सोमो अमृतत्वेन गम्यात्। अब पिता माताको संकल्प चाहिँ बुझ्नुहोस् है। अद्य अमुकस गोत्रा अश्वन माता अमुक देवी। अहिले चाहिँ वसु स्वरूप तृप्यता थियो, अहिले चाहिँ यसमा चाहिँ वसु स्वरूपा छुट्टै, अनि तृप्यता मिनम तिलोदकम तस्यै सदा। महिलाको हकमा पुरुषलाई तस्मै सदा हुन्छ भने महिलालाई चाहिँ तस्यै सदा हुन्छ। अब मन्त्र चाहिँ कुन हो दोस्रो पटक पढ्ने भन्दा त्यही आमा बाजस्य। अब यो तीनटै माता पितामही र प्रपितामहीको मन्त्र चाहिँ यही नै हो, यही आमा बाज्य। यसैलाई 3 चोटि सम्म पढ्ने, प्रत्येकलाई अब 3 चोटि पढ्दै 3 चोटि तर्पण गर्ने मातालाई, फेरि यही मन्त्र 3 पटक पढ्ने, 3 पटक संकल्प गरेर दिने, अनि यही के अरे पितामहीलाई, अनि त्यसपछि यही मन्त्र 3 पटक पढ्ने, 3 पटक संकल्प पढेर प्रपितामहीलाई दिने। यसै गरी बुझ्नुभयो? अब माताको सक्यो, अब पितामहीको। हरि ओम आमा बाजस्य प्रसवो जगम्या देवी दावा पृथिवी विश्वरूपे आमा गन्तां पितरा मातरा चामा सोमो अमृतत्वेन गम्यात्। अद्य अमुकस्य गोत्र अस्मत्पितामही अमुक नाम्नि देवी रुद्र स्वरूपा त्रिपितां नियन्त्रितकं तस्यै सदा। अब यो पनि 3 पटक वैदिक मन्त्र, 3 पटक यो संकल्प। अब प्रपितामहीको हरि ओम आमा बाजस्य प्रसवो जगम्या देमे द्यावा पृथिवी विश्वरूपे आमा गन्तां पितरा मातरा चामा सोमो अमृतत्वेन गम्यात्। अद्य अमुकस्य गोत्र अस्मत् प्रपितामही। अब प्रपितामहीको गोत्र अस्मत् प्रपितामही अमुक नाम्नि देवी आदित्य स्वरूप तृप्यता नियन्त्रितकं तस्यै सदा। यसरी भयो। अब माताहरूको पनि 3 पटक संकल्प, 3वटा वैदिक मन्त्र, 3वटा चाहिँ संकल्प पढ्दै छुट्टा छुट्टै जम्मा 9 पटक वैदिक मन्त्र, 9 पटक संकल्प। पिताको पनि त्यही भयो, जम्मा 9वटा छुट्टा छुट्टै वैदिक मन्त्र, त्यसपछि के अरे त्यसपछि 9वटा संकल्प, हैन? 9 दुनी 18वटा संकल्प हो। अरे अब मातामहको तर्पण गर्नु पर्यो। मातामह भनेको चाहिँ आमाको बुवा, माइतीको आमाको आफ्नो मामा घरको हजुरबुवा। हरि ओम नमो वः पितरो रसाय नमो वः पितरः सुखाय नमो वः पितरो जीवाय नमो वः पितरः सुधायै नमो वः
पितरो घोराय नमो वाह पितरो मन्यवे नमो वाह पितरः पितरो नमो भो गृहान्नः पितरो दत्तसत्तो वाह पितरो देखमयी तद्वाह पितरो वासः। अब मन्त्र मावलीपट्टिको चाहिँ तीनै पुस्ताको हजुरबा जिजुबुवा र जिजुबुवाको मन्त्र चाहिँ एउटै भयो। अब अध्यय अमुकस्य गोत्र अस्मत् मातामह आमाको बुवालाई चाहिँ मातामह भनिन्छ। मातामह अमुक राम शर्मा वसु स्वरूप स्त्रीपिता तस्मै सदा। अब यसरी अब फेरि दोस्रो पटक मन्त्र। अब यो चाहिँ यही मन्त्रलाई 3 पटक दोहोऱ्याउने, संकल्प यही 3 पटक पढ्ने। अब त्यसपछि अब प्रमातामह हरिः ॐ नमो वाह पितरो रसाय नमो वाह पितरः स्वधायै नमो वाह पितरो घोराय नमो वाह पितरः सुखाय नमो वाह पितरो जीवाय नमो वाह पितरो सोधायै नमो वाह पितरो घोराय नमो वाह पितरो मन्यवे नमो वाह पितरः पितरो नमो भो गृहान्नः पितरो दत्तसत्तो वाह पितरो देखमयी तद्वः पितरो वासः। अद्य अमुकस्य गोत्र अस्मत् प्रमातामह रुद्र अमुक नाम शर्मा रुद्र स्वरूपस्ति पिता तस्मै सदा वसु स्वरूपस् हुन्छ अनि रुद्र स्वरूपस् हुन्छ है। अनि यहाँ लेखा छ नि नमो वाह इति मन्त्रेण द्वितीय तृतीयाञ्जलिं महातामहाय दद्यात् नमो वाह इति मन्त्रं पठित्वा भन्यो नि। यसै गरी प्रत्येकलाई वैदिक मन्त्र पढ्दै पढ्दै यसरी दिने प्रमातामहलाई पनि। अब वृद्ध प्रमातामह आमाको पनि हजुरबुवा आमाको बुवालाई प्रमातामह भयो, आमाको जिजु हजुरबालाई वृद्ध प्रमाता भयो। जसरी मावलीको मामाले 3 पुस्ता गर्नुहुन्छ भने यता भान्जाले पनि त्यति नै 3 पुस्ता हो। हरिः ॐ नमो वाह पितरो रसाय नमो वाह पितरो शोकाय नमो वाह पितरो जीवाय नमो वाह पितरः शोधायै नमो वाह पितरो घोराय नमो वाह पितरो मन्यवे नमो वाह पितरो नमो भो गृहान्नः पितरो दत्तसत्तो वाह पितरो देखमयी तद्वः पितरो वासः। अद्य अमुकस्य गोत्र अस्मत् वृद्ध प्रमातामह अमुक नाम शर्मा आदित्य स्वरूप स्त्रीपिता तस्मै सदा। यसरी यो पनि 3 वटा वैदिक मन्त्र पढिकन 3 पटक वैदिक मन्त्र पढिकन वृद्ध प्रमातामहलाई पनि 3 पटक संकल्प गरेर दिने। तर्पण दिने मुद्रा त त्यही हो, यहाँले बुझिसक्नु भएको छ। अब पितृतीर्थबाट चोरी औँला र बुढी औँलाको बीचको बाट चाहिँ धारा लगाइदिने हैन, त्यो कुरा हो। अब हामीले चाहिँ मामा घरको हजुरआमाको तर्पण दिनु पर्दाखेरि चाहिँ यो आमा बाजेस्य छ नि, आमा बाजेस्यको तल्लो मन्त्र पढ्दा हुन्छ। आमा गन्ताम पितरा मातरा चामा सोमो अमृतत्वेन गम्यात। आमा बाजेस्यको मन्त्र छ नि, आमा बाजेस्य जस्तै आफ्नो हजुरआमालाई तर्पण दिने बेला आयो नि मन्त्र हैन, यही मन्त्र 3 चोटि पढ्नुपर्छ भनेको थिएँ नि। हो त्यो मन्त्र मध्येमा एकचोटि यसो देखाइदिनुहोस् त त्यहाँ। जस्तै त्यहाँभन्दा नि अगाडि हो, पहिलाकै हो, अझै अगाडि जस्तै ओ यो यही मन्त्र है। यो आमा बाजेस्य भनेर लेखा छ नि, आमा बाजेस्य प्रसव जगमेन्ते मेदावा पृथ्वी विश्वरूपे, योसँग पढ्नु पर्दैन। तल्लो ओमकार लाउने अनि आमा घन्ताम तल्लो आर मात्रै भन्ने के
माओलीका 3टा बजैहरूलाई छुट्टा छुट्टै यो 3 पटक पढ्दै 3 पटक संकल्प 3 पटक पढ्दै 3 पटक संकल्प 3 पटक पढ्दै 3 पटक संकल्प। अब माओली घरपट्टिको हजुरआमालाई चाहिँ यी दुईटै यो आमा बाइस र आमा गन्धम दुईटै एउटै भइगयो त्यो 3 पटक पढ्दै 3 पटक संकल्प हैन। तर मामा घरको हजुरआमालाई चाहिँ तल्लो आमा गन्ताम पितरा मातरा चामा सोमो अमृत द्वेन गम्यात अद्य अमुक सुगोत्रा अस्मिन् मातामयी अमुक नाम्नि देवी वसु सर्व त्रिपिता तस्य ईश्वरा। यसरी अब यसैलाई 3 पटक अनि त्यसपछि आमा गन्ता मित्र बन्द्रा चामा सोम अमृत तेनको मध्य मध्य अमुक सुगोत्रा अस्मिन् प्रमातामयी नाम देवी रुद्र सर्व त्रिपिता तस्य सदा मध्य अब आमा गन्ता मित्र बन्द्रा चामा सोम अमृत तेनको मध्य मध्य अमुक सुगोत्रा अस्मिन् वृद्ध प्रमातामयी अमुक नाम देवी आदित्य सर्व त्रिपिता तस्य सदा। यसरी हुन्छ है। अब यो तर्पणको बारेमा अब तातम्बा त्रितयम लेखा छ नि यहाँ। जस्तै तातम्बा त्रितयम बाबु बाजे बराजुको 3 पुस्तालाई तातम्बा त्रितयम भन्छ। शपथ नजाने यिनहरुका चाहिँ नि गुरु यही बेला एउटा कुरा सोधिहालौँ न है। हजुर हजुर यो अब कसैको चाहिँ अब आमाहरू 2टा हुन सक्छन्, हजुरआमा 2टा हुन सक्छन् हैन, बुढी हजुरआमा 2टा हुन सक्छन् हैन। अनि हजुर हजुर अब त्यस्तो अवस्थामा यो जुन वैदिक मन्त्र छ त्यो वैदिक मन्त्र अरूको सौतिनी आमा सौतिनी हजुरआमाहरूलाई पनि उही लगाउनु पर्छ। उनीहरूलाई त्यो मन्त्र चाहिँ संकल्प त्यही हो। हजुर उही हो। जस्तै अब आमा सौतिनी आमा हुनुहुन्छ भने अद्य अमुक सगोत्रा अस्मत्मा अब अस्मत् ज्येष्ठ सापत्नी माता जेठी भए ज्येष्ठ सापत्नी माता भन्ने अथवा कनिष्ठ भए कान्छी भए आमा भन्दा कान्छी पछि बिहा गरेर छ भने कनिष्ठ सापत्नी माता अमुक नाम देवी वसु स्वरूप पिता तस्मै सदा भनेर चाहिँ भन्नु पर्यो। त्यस्तै अरू अब त्यो त बुझे। अब त्यस्तै जेठाबा काका हजुरबाहरूलाई पनि हामी तर्पण दिन्छौँ हैन। अब उहाँहरूको चाहिँ जेठो बुवा कान्छो बुवाको बारेमा चाहिँ आउँदैछ। जसरी अब यतापट्टि पितृ पितामह प्रपितामह माता पितामही प्रपितामही मामा घरको मातामह प्रमातामह वृद्ध प्रमातामह र त्यसपछि यिनीहरूको मातामही प्रमातामही वृद्ध प्रमातामही यिनीहरूको सबैको तर्पण छोटा छोटै 3 पटक गरिसकेपछि अब यहाँ चाहिँ के आयो भने सपत्न जननी माता महादित्र शास्त्रीति तनयादि तात जननी स्वभात्र र शास्त्रीय। अब जेठो बुवा कान्छो बुवा तात जननी स्वभात्र र भनेको छ नि काका मामा र दाजुभाइलाई चाहिँ तात जननी स्वभात्र र भनिन्छ हैन। अब यहाँ जेठो बुवा कान्छो बुवालाई चाहिँ ज्येष्ठ पितृव्य, कान्छो बुवालाई कनिष्ठ पितृव्य, ज्येष्ठ पितृ। अब त्यसै गरेर यो पितृव्य भन्ने शब्दले जेठो बुवा कान्छो बुवा भन्ने माइलो साइलो छ भने मध्यमा भन्ने मध्यम तृतीय भन्ने। ए हजुर ए मध्यम तृतीय भनेपछि मिल्छ। भनेपछि त्यो वैदिक मन्त्र पनि चाहियो संकल्प पनि चाहियो हैन गुरु। अनिवार्य संकल्प त अनिवार्य नै भयो हैन। वैदिक मन्त्रको चाहिँ बरु आवश्यकता यहाँ देखिँदैन हैन, छैन। वैदिक मन्त्र पढ्दाखेरि चाहिँ अलिकति लामै हुन सक्छ हैन। हजुर हजुर जस्तै मेरो केसमा मैले तर्पण दिँदाखेरि 55 जनालाई दिनुपर्छ गुरु। 55 जनालाई 55 जनालाई है। हजुर पिण्ड चाहिँ कतिवटा दिनुहुन्छ? पिण्ड त 6वटा मात्र दिन्छु गुरु। पहिला एकचोटि चाहिँ 52-55 वटा दिएँ हैन। त्यो चाहिँ अलि स्याहारी नसक्नु भएको हुनाले अब घरतिरकोलाई 3टा र माओलीतिरकोलाई 3टा दिए हुन्छ भनेर जम्मा 6वटा मात्र दिन्छु। ए ल ठिक भयो, दिनु पर्ने नियमले विधि सम्मत त त्यही हो। ए हजुर। अनि अर्को कुरा गुरु जस्तै अब हाम्रो अब जेठाबाउ कान्छाबाउ चाहिँ अब क्षेत्रीय हमालहरू हुन्छन् हैन। उनीहरूलाई चाहिँ बाहिर तर्पणको भाँडो बाँध्दा बाहिरपट्टि हामीहरूले एउटा दुनामा दिने गरेको छ है। हजुर हजुर।
त्यसको अर्थ के हो र ठिक भयो कि भएन त्यो भनिदिउँ न गुरु। यस्तो छ, अब यो चाहिँ क्षेत्रीय माल भएको हुनाले उनीहरूको भात चाहिँ उनीहरूले पकाएर सिधै आफूले पनि नखाने भएको हुनाले त्यो गर्नु चाहिँ ठिकै छ। तर चाहिँ बाहिर त्यो भाँडा भन्दा नि बाहिरै तर्पण दिनुपर्छ भने चाहिँ छैन त्यो चाहिँ। अनि पछि भएपछि चाहिँ मिसाउने त्यो तर्पण दिँदाखेरि चाहिँ बाहिर एउटा दुनामा बोत्यो होइन, दुनामा दिने अनि त्यो अनि लगाएर पछि गएर मिसाइदिने गरेको छ। हजुर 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 त्यही गरेको छ। तर त्यो ठिकै छ। तर के अरे के हुन्छ भनेदेखि अब त्यसरी चाहिँ नि त्यो दुनाभित्र छुट्टै हमालहरूलाई भनेर दिनु पर्दैन, भाँडैमा दिए हुन्छ, त्यही भाँडैमा। ए हजुर हजुर त्यही गरिदिनुपर्छ। अब यहाँहरूले यहाँसम्म तर्पणको बारेमा अब यसपछि गएर जेठो बुवा कान्छो बुवाहरूको बारे गर्नु पर्यो। जेठो बुवा कान्छो बुवा सकिएपछि अनि त्यसपछि अब जेठो बुवा कान्छो बुवा सकिएपछि चाहिँ मामा जान्छ होइन, मामाको जान्छ। अनि मामा गइसकेपछि दाजुभाइ जान्छ, फुपूहरू। त्यही त जेठो बुवा कान्छो बुवा सकिन्छ पहिला, त्यसपछि अनि फुपू दिदी के अरे मामाहरू भयो, मामाहरूपछि फुपूहरू भए होइन, फुपूहरू भएपछि अनि आफ्नो दाजुभाइ अनि आफै इत्यादि हुन्छ। अनि गायत्री मन्त्र सुनाउने गुरुलाई दिनु पर्दैन गुरु? अनिवार्य। गायत्री गुरुलाई लास्टमा दिने गरेको छ मैले। अब यस्तो हुन्छ, अब जस्तै फुपूको के अरे मामा दाजुभाइ अनि मामाहरू अनि फुपूहरू भएपछि सानियामा ठुलियामा हुन्छ, मातृसोसा हुन्छ। बुवाको दिदीबहिनीलाई पितृसोसा भनिन्छ भने आमाको दिदीबहिनीलाई मातृसोसा भनिन्छ होइन। हजुर हजुर। अनि त्यसपछि मातृसोसाहरूको तिनीहरूको पनि तर्फ अब भइसकेपछि अब मातृसोसाहरूको पनि भइसकेपछि अब राजा के अरे गुरु मितहरूलाई पनि दिनुपर्छ। अन्न खान दिने व्यवस्था गराइदिने अथवा जागिर लगाइदिने वृत्ति विकास गरिदिने मान्छेलाई चाहिँ दिनुपर्छ अनिवार्य। दीक्षा गुरुलाई दिनुपर्छ होइन गुरु? अनिवार्य। मितलाई त दिनुपर्छ, मित भाइ है। यो तर्पणको विधि यहाँले बुझिहाल्नु, दीक्षा गुरु गायत्री गुरु इत्यादि होइन, यिनीहरूको पनि सबैको हुन्छ। अब त्यसपछि तातम्बा त्रितयम सपत्नी जननी माता महादित्रयम शस्त्री स्त्री तनयादि तात जननी स्वभात्र र शास्त्रीय तातम्बात्म भगिन्य पत्यत वैगु जाया पिता सद्गुरु शिष्यावता पितरो लय महालय विधौ तीर्थे तर्फा तर्पणे। अब जालधारा लागेर नि हरि ओम आब्रह्मस्तम पर्यन्तम देवर्षि पितृमानवः त्रिपन्तु पितरः सर्वे मातृमाता महतये पितृवंशे मृताय च मातृवंशे तथैव च गुरुसचुता वन्दनां च निमान्तभावृता तृतीय दिमगिलायन्तु मदनामराघ्राघ्रेषु समचर्य याचना सुतये जिताते सर्वे तृतीयमानन्दमदनमराघ्रादिवासनागरक्षिता कुष्माण्डा सर्वकगा चलेचरा विचरा भायारत सन्तवा तेत्रितमगिलायन्तु मदनामराघ्राघ्रेषु यानस्तेषु यातनतिकामविरन्दियते सलिन्मया अद्वित कुल कवटिनाम सप्त दिवा निवासनम आब्रह्म पुण्डकानिदम उत्तिरदकम यत्र कचन संस्थानं क्षत्रियशोभहतात्मनम् इदमया क्षमयास्तु मया दत्तं तिलोदकम। यसरी चाहिँ तिलोदक जल चढाइसकेपछि वस्त्र निष्पीडन भने चाहिँ वस्त्र निचोरेर भुइँमा निचोरिदिने अथवा लगाएको धोतीहरू नै जलमा हालेर अब चाहिँ एउटा फुर्कोमा चाहिँ धोतीकै उसमा चाहिँ त्यहाँ तर्पण गरिदिने अथवा वस्त्र चाहिँ नि त्यसरी निचोरिदिने अथवा जनाइलमा जल हालेर भुइँमा निचोरिदिने। यहाँसम्म यहाँले बुझ्नुभयो त? यो जुन आब्रह्मस्तम्भ पर्यन्त गुरुले अलिक छिटो भन्नुभयो, त्यसलाई एकचोटि मैले एकचोटि कोसिस गरौँ। ल भनिसु दाजु। आब्रह्मस्तम्भ पर्यन्तं देवर्षि पितृमानवः तृप्यन्तु पितरः सर्वे मातृमाता महादया पितृवंशे मृताये च मातृवंशे तथैव च गुरुश्वशुर बन्धूनां ये चान्ये बान्धवा मृता ते तृप्तिमखिलायन्तु ये चास्मत्तोयकाङ्क्षिणा ये बान्धवा वा ये न्यजन्मानि बान्धवा ते सर्वे तृप्तिमयान्तु मद्दत्तेनाम्बुनाखिला
देवासुरस्तथा यक्ष नागा गन्धर्व राक्षसा पिशाचा गुह्यका सिद्धा कुष्माण्डास्तरवा खगा जलेचरा भूमिचरा वायुवाहारश्च जन्तव ते तृप्तिमखिलायन्तु मद्दत्तेनाम्बुनाखिला नरकेषु समस्तेषु यातनासु च ये स्थिता ते खामाप्य यनायै तद्दीयते सलिलं मया अतिलकुलकोटीनां सप्तद्वीपनिवासिनाम् ब्रह्मभुवनान् लोकान् निदमस्तु तिलोदकम्। उतापट्टि अब यत्र क्वचन संस्थानं क्षितृष्णुपहतात्मनाम् इदमयक्ष्मय वास्तु मया दत्तं तिलोदकम्। यति भइसकेपछि जनै एकदमै राम्रोसँग पढ्नुभयो। जनैमा जल हाल्ने भुइँमा चर्ने हम जेके जात्म करे दादा अपुत्रा गोत्रणो मृता तिपिबन्तु मया दत्तं वस्त्रं स्पीडनोदकं भनेर भुइँमा निचोर्दिने जल त्यो धोतीकै छेउमा राखेर अथवा जल चोबेर भुइँमा निचोर्दी पनि हुन्छ। अनि यो धोतीबाट फेराएरै अनि त्यसपछि गएर जेके जात्म करे दादा अपुत्रा गोत्रणो मृता तिपिबन्तु मया दत्तं वस्त्रं स्पीडनोदकं भन्ने मन्त्रबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि कि जनै निचोर्दिने कि चाहिँ एउटा उपर्ना अथवा चाहिँ एउटा रुमाल राखिएको हुन्छ त्यो रुमाल चाहिँ को छेउ चोबेर भुइँमा निचोर्दिने त्यो कुरा आयो। सभ्य हुने सभ्य भएर आचमन गर्ने आचमन गरेर पूर्वपट्टि फर्किने। अहिलेसम्म चाहिँ के गरेको छ पहिलो देवर्षि तर्पणमा पूर्व अनि मनुष्य तर्पणमा उत्तर अनि फेरि पितृको तर्पणमा चाहिँ दिव्य पितृको तर्पण सुरु गरेपछि दक्षिण फर्केको देब्रे घोडा मारेको हैन इत्यादि थियो भनेदेखि अब यतिखेर चाहिँ पूर्ण रूपमा तर्पण सकियो। यो वस्त्र निस्पीडन भन्या चाहिँ त्यो चाहिँ भित्र निचोर्नु हुँदैन, फेरि बाहिरै हो नि भुइँमै त्यो चाहिँ। र वस्त्र निस्पीड पनि गरिसकेपछि अब यहाँ तर्पणको बारेमा तपाईहरुलाई म एकचोटी सर बताइदिन्छु। अब यहाँ के भन्दछ भन्देखि आब्रह्मस्तम्भ पर्यन्तम रे हाम्रो धर्म कति फरक रहेछ भन्ने कुरा यथार्थ बुझौं। यो संसारको ब्रह्माले सृष्टि गरेको जति सम्पूर्ण यो ब्रह्मस्थ पर्यन्तम देवर्षि पितृ मानव देवता पितृ ऋषि पितृ मानवहरू यिनीहरू सबै तृप्यन्तु पितर सर्वे सबैजना तृप्ति हुन् रे। मातृमाता महोदय मातृहरू मातृपक्षका माता मह भनेर चाहिँ अब चाहिँ मामा घरका हजुरबुवाहरू इत्यादि सबै तृप्ति हुन्। पितृवंश पितृवंश मृताय चाहिँ मातृवंश पितृका वंशका मातृका आमाका कुलका पितृका कुलका गुरु ससुर भए ससुर भए बन्धुता बान्धवहरू भए अरू अन्य बान्धव अरूका दाजुभाइहरू पनि परका दाजुभाइहरू पनि कोही मरेका भए भने त्यो तृप्तिमा गेलान्तु मलाई जे चास्मत कांक्षण। अनि त्यसपछि अब चाहिँ नि तिनीहरू चाहिँ मैले दिएको यो हजुर तिरोधकबाट सबैजना तृप्ति हुन्। अस्मत्तो आकांक्षण अनेक किसिमका आकांक्षीहरू पनि हुन्छन् नि, मलाई पनि दिए हुन्थ्यो नि, लौ न मेरा पनि यसरी सन्तान भइदिया भए मलाई पनि तर्पण दिन्थ्यो होला भनेर भन्छन् रे पितृलोकका मान्छेहरू चाहिँ। त्यहाँ गएका मान्छेहरू चाहिँ खान पाएनन् भने त्यसो भन्छन् रे भनेपछि उनीहरूले नि पाउन् रे। ए बान्धवा वा ए अन्य जन्मनी बान्धवा आफ्नै दाजुभाइहरू अथवा अरू दाजुभाइहरू अरूका दाजुभाइहरू अथवा अन्य अन्य जात कुलका चाहिँ नि दाजुभाइहरू पनि त्यो सर्वे तृप्ति पाएन तिनीहरू पनि सबैजना चाहिँ तृप्ति हुन्। देवास्त्र यक्ष नाग गन्धर्व राक्षस देवता असुरहरू यक्षहरू नागहरू गन्धर्वहरू राक्षसहरू पिशाचहरू गुह्यकहरू सिद्धहरू कुष्माण्डहरू अनि तरव भने चाहिँ त्यो लहराहरू खगा भनेको पक्षीहरू हैन जलेचरा जलचरवाला भूमिचरवाला थलचरवाला अनि बाह्य आहार जन्तव वायु मात्रै आहार गरेर बस्ने जन्तुहरू अनि त्यतिमा त्यसपछि तिनीहरू पनि सबैजना तृप्ति हुन् रे मैले दिएको अम्बुना खिला। अनि नरकमा बस्नेहरू समस्त यातना अनेक किसिमका यातनाहरू पाइरहेकाहरू तेखामा दियति सलिनमया अतीत कुलकोटिराम सप्तद्वीप निवासनम 7 वटा द्वीपमा निवासन गर्ने अथवा बस्ने करोडौं कोटी
का चाहिँ नि सम्पूर्ण सातै द्वीपमा बस्ने इत्यादि प्रकारका अनि यो संसारको भूमण्डलमा बस्ने यिनीहरू पनि सबै यो मैले दिएको तिलोदकबाट तृप्ति हुन्। यत्र कचन संस्थान क्षुद्रिष्णोपहतात्मन अनि कोही चाहिँ अब अनेक किसिमका चाहिँ हतात्मन अथवा चाहिँ आफै चाहिँ आत्महत्या गरेका र यिनीहरू चाहिँ सबैजना तृप्ति हुन्। मैले एकदम अक्षयमय वास्तु मैले दिएको यो तिलोदकबाट अक्षय प्राप्ति होस्, उनीहरू पूर्ण रूपमा अगाउन् भनेर भनिएको छ। हेर्नुहोस् यस्तो प्रकारको चाहिँ यो तर्पण छ। अब वस्त्र निष्पीडन गरिसकेपछि वस्त्र निष्पीडन चाहिँ भुइँमा निचोर्दिने अनि सबै बाहिर आचमन गर्ने अनि त्यो जलभित्रै षट्कोण लेख्ने, त्यो सरस्वतीको षट्कोण लेख्ने, कोण लेखेर अनि यो मन्त्र पढ्ने। 6 पटक पूजा गर्नका लागि 6 वटा मन्त्र छन्। चन्द्रलक्षा फुल जल। हरि ओम ब्रह्मजन्यानं प्रथमं पौरसतात् देशी मातः सुरुचौ बेन आवह सबुदन्या उपमा अस्य विष्टाः सतश्च जोनिमा सतश्च विवः। ओम ब्रह्मणे नमः। हरिः ओम इदं विष्णुर्विचक्रमे त्रेधा निददे पदं समूढमस्य पाग्सुरै स्वाहा। ओम विष्णवे नमः। हरिः ओम नमस्ते रुद्रमन्यबउतोत इखवे नमः। बाहुभ्यमुतते नमः। ओम रुद्राय नमः। अब मनसी यो मन्त्र चाहिँ है। ओम सवित्रे नमः। हरिः ओम मित्रस्य च रेखणि धृतो वो देवस्य सानसि द्युम्नं चित्रस्रवस्तमं। ओम मित्राय नमः। ओम वरुणस्य तम्भानामासि वरुणस्य स्कम्ब सर्जनी सुथो वरुणस्य रेतसदन्यसि वरुणस्य रेतसदनमसि वरुणस्य रेतसदनमासि द। ओम वरुणाय नमः। यसरी चाहिँ यो 6 वटा चाहिँ देवताहरूको पनि पूजा भयो। अब सूर्य अर्घ दान, सूर्य नारायणलाई अर्घ दिने, त्यही अर्घौतोमा अर्घौतो पखाल्ने, त्यसमा जल हाल्ने, जल हालेपछि कुसको टुक्रा नि हाल्ने अनि चन्द्रलक्षा फुल चढाएर पूजा गर्ने, उठेर अर्घ दिने त्यही भाँडोमा, त्यही तर्पण गरेकै भाँडोभित्रै अर्घ दिने। हरि ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुगम भयमं भक्त्या गृहाण अर्घम दिवाकर सूर्य नारायणाय नमः अर्घम निवेदयामि। अब उठेर खाली हात देखाउने। खाली हात देखाउने भने चाहिँ कसरी गर्ने? यसरी गर्ने। हरि ओम अदृश्रमस्य केतवो वीरस्मयो जना अनु भ्राजन्तो अग्नयो जधा उपयाम गृहीतो शीर्षूर्जा यद्वा भ्राजायैखते जोनिः सूर्या यद्वा भ्राजाय सूर्यभ्राजिष्ठभ्राजिष्ठस्त्वं देवेश्वक जयवे ख्वसिजा भ्राजिष्ठोऽहं मनुष्ये गोवो यासम्। हरिः ओम हगुंसः शुचिखदन् कद्वा सुरन्तरिक्ष सदोता वेदी खदतिथिर्दुरसत्त निकदर सदृत सद्व्योम सदब्जा गोजारितजा अद्रिजारितं बृहेत। यसरी उपस्थान भइसकेपछि वरिपरि सबैतिरबाट नमस्कार गर्ने। यहाँसम्म नबुझिया कुरो केही छ त यहाँहरूले? गुरु यो शपथ नि लाउन मिल्छ कि मिल्दैन यसमा? केमा हो? यो तर्पण दिने बेला तिन ऊ अरु तर्पण गर्ने बेला कसलाई शपथ नि? जस्तै अब माओलीपट्टि जानुभयो, दाजुभाइहरूपट्टि जानुभयो, दाजुभाइपट्टि चाहिँ मिल्छ होइन, माओलीपट्टि पनि अब मामाहरूको पनि मिल्छ। अब त्यस्तो अप्ठ्यारो पर्यो भने नत्र छुट्टै दिए पनि हुन्छ।
नत्र त तपाईँको झनै अब 60-70 जना पुगे अनुसार झनै 2-3 घन्टै लाग्ने हुन्छ त्यसमा त एक गरी होइन सपत्रिकबाट हुन्छ हजुर अब हुन्छ सपत्नी जानु मिल्छ है मिल्छ मिल्छ त्यो सपन्तको चाहिँ वचन चाहिँ कसरी हुन्छ गुरु त्यो दुईजनालाई एकैचोटि दिनु पर्दाखेरि जस्तै बुवा अब चाहिँ नि कुनै अब ज्येष्ठ बुवालाई दियो भनेदेखि अध्यय अमुक गोत्र अस्मत् ज्येष्ठ पितृव्य अमुक नाम सर्वन् सपत्नी सर्वा सपत्नीक वसु स्वरूप स्त्री पिता नियन्त्रितकम तस्मै सदा अरु कसैलाई बुझ्नुभयो थोरै जना हुँदाखेरि हजुर ल आज चाहिँ 13 जनाको उपस्थिति रहेछ हुन्छ श्राद्ध धेरैजना भयो राम्रो पनि भयो ल ओम प्राच्य दिशे नमः ओम इन्द्राय नमः भनेर पूर्वपट्टि नमस्कार ओम आग्नेय दिशे नमः ओम आग्नेय नमः आग्नेयपट्टि ओम दक्षिणाय दिशे नमः यमाय नमः दक्षिणपट्टि ओम नैऋत्याय दिशे नमः नैऋत्याय नमः ओम प्रत्यक्षाय दिशे नमः ओम वरुणाय नमः ओम वायव्य दिशे नमः वायव्य नमः ओम उदिताय नमः ओम ईशान्य दिशे नमः ईशानाय नमः ओम ऊर्ध्वाय दिशे नमः ब्रह्मणे नमः ओम अधो दिशे नमः अनन्ताय नमः उपविश्य नमः भनेर अब बसेर नमस्कार गर्ने ओम ब्रह्मणे नमः ओम अग्नये नमः ओम पृथिव्यै नमः ओम भोगादिभ्ये नमः ओम वाचे नमः ओम वाचस्पतये नमः ओम विष्णवे नमः ओम महद्भ्यो नमः ओम मध्यो नमः ओम अपामपतये नमः ओम वरुणाय नमः यसरी नमस्कार चाहिँ तल्लो माथि चाहिँ उठेर गर्ने अनि उपविश्य नमः भनेपछि चाहिँ बसेर नमस्कार गर्ने बुझ्नुभयो हजुर अनि यो सम्पर्चाचारले चाहिँ के गर्ने भन्दाखेरि त्यो तर्पण गरेको जललाई यसरी चलाउने हेर त यसरी चलाएर अनि साइली र बुढी औँला यो दुईटा औँलाले यसरी त्यो जल चलाइसकेपछि अनि यसरी यो नाकको चाहिँ नि पोराबाट यसरी घेरेर यसरी यसो गर्ने यहाँदेखि यसरी लाउने यो चाहिँ सम्पर्चाचार मन्त्रबाट चाहिँ यहाँ चाहिँ यसरी जल लाउने यो मुखको बाहिर बाहिर आओस् यसरी ल ओम संवर्चसा पयसा सन्तनु वीरगन्महि सगोस्य मनसा सगो शिवेन तुष्टास्य धत्रो विदधातु रायो नुमारष्टुतन्नो जद्विलिसम्म यसरी मुखमा लगाइसकेपछि अब आँखामा लगाउने हरि ओम तक्षसुदेव हिदम्बुरस्ता चक्रमुच्चरत्त पश्येम शरदः शतं जीवेम शरदः शतगो शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयश्च शरदः शताप्त ल अब यसरी चाहिँ नि आँखामा चक्षुस्पर्श कार्य अब तिल जौरो जलले नि अनि भुइँमा छोडिदिने के अरे त्यहीँभित्र हालिदिने है हरि ओम देवा गातु पितो विदो गातुं वितुवा गातुमित मनसस्पत इमं देवजन्यगौ स्वाहा पातिधाः इति मन्त्रेण पितृन् विसर्जयेत् यसरी पितृको तर्पण चाहिँ अब यो देवागातु भन्ने मन्त्रबाट सकिन्छ अब ल तपाईहरुले नबुझेको कुरा एकचोटि सोधौं ल गुरु यो जल हाल्दाखेरि यहाँ कि यो तर्पण दिने जलमा के हाल्नु पर्छ गुरु तर्पण दिने जलमा चाहिँ त्यो पञ्चामृत मात्रै हो अरु हाल्न मिल्दैन ए दुध दही घिउ सबै हाल्नु पर्यो त्यो चाहिँ हजुर ए हस् गुरु ल अब हामी
एकोदिष्ट श्राद्ध अब सुरु गर्छौँ। भर्खर हामीले तर्पण सक्यौँ। सुरु गरौँ है, एक दुईटा टपिक पकाउँ अनि भइहाल्छ आजले। गुरु हेलो हजुर हजुर यो के अब हामी 9 बजेको कुरो कि गुरु है हजुर हजुरले यो श्राद्ध कति प्रकारका हुन्छन्, के कस्तो बेला कस्तो श्राद्ध गर्ने एकचोटि सर भनिदिनु भए सहिले हुन्थ्यो सर। हामी 9 बजेको मान्छेलाई गाह्रो भएको सर यो। होइन, श्राद्ध त अब 96 प्रकारका छन्। श्राद्ध त 96 प्रकारका छन् श्राद्ध। होइन हामीलाई अब बढी परेको गर्नुपर्ने श्राद्ध त्यस्तो खाले श्राद्ध के होला गुरु, यसो जान्न पाए राम्रो हुन्थ्यो कि। अरू गुरुहरूले के भन्नुहुन्छ? हजुर, 4 युगको 4वटा श्राद्ध, 14 मनुको 14वटा श्राद्ध, 13 व्यतिपात युग र 13वटा वैद्युत युगको 13 दिन 26वटा श्राद्ध, अनि 12वटा वर्ष दिनको 12वटा औँसीको 12वटा श्राद्ध, वर्ष दिनभरिको 12वटा सङ्क्रान्तिको 12वटा श्राद्ध, अनि त्यसपछि औँसीपछि 12वटा पूर्णिमाको 12वटा श्राद्ध, अनि अष्टका 4वटा श्राद्ध, अन्नष्टका 4वटा श्राद्ध, अनि 16 श्राद्धमा 16वटा श्राद्ध, 16 दिनसम्म श्राद्ध गर्नुपर्छ। इत्यादि प्रकारबाट चाहिँ नि श्राद्धको चाहिँ नि जम्मा चाहिँ नि श्राद्ध 96वटा हुन्छ गुरुबन्धु। एक दिनमै 2-3टा श्राद्ध पनि पर्न सक्छ। कहिलेकाहीँ पर्व विशेषले, योग विशेषले, तिथि विशेषले पर्न सक्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अनि अब यो श्राद्धको बारेमा चाहिँ कहिले कहिले पर्छ भन्ने कुरामा चाहिँ म भन्नौला पछि। यो चाहिँ मैले लेखिदिन्छु क्याम्पसमा, होइन? ठिक छ। अब एकोदिष्ट श्राद्ध गुरु, श्राद्धको बारेमा उहाँले गुरुले सोध्न खोज्नु भएको कुरा चाहिँ अब हामीले वर्षभरिमा चाहिँ एकोदिष्ट श्राद्ध गर्छौँ, पार्वण श्राद्ध गर्छौँ, होइन? एक पार्वण श्राद्ध हुन सक्छ, त्यस्तै तीर्थ श्राद्ध हुन सक्छ। अनि अब त्यो व्यक्ति मरेको बेलामा चाहिँ विभिन्न जुराउने मासिकहरूदेखि लिएर कथा हुन्छन्। जस हाम्रो उसमा चाहिँ हाम्रो पेरिफेरीमा चाहिँ आइपर्ने श्राद्धहरूको बारेमा चाहिँ गुरुले सोध्नु भएको जस्तो लाग्छ मलाई। मेरो पनि त्यही जिज्ञासा छ। होइन, यस्तो हुन्छ, पेरिफेरीमा आउने श्राद्धको बारेमा के हुन्छ भनेदेखि जस्तै आफ्नो पिता माताहरूको देहावसान भएको समयमा भएपछि गर्नुपर्ने श्राद्ध, पिता नहुने बित्तिकै सबै श्राद्ध खुल्छ। श्राद्ध गर्नुपर्ने नियम चाहिँ शास्त्रले पिता माता, पितामही, प्रपितामही जम्मा 6वटा श्राद्ध र एउटा 16 श्राद्धको पार्वण श्राद्ध चाहिँ अनिवार्य गर्नुपर्छ भनेर भन्छ। अब यस्तो प्रकारसँग जम्मा चाहिँ नि 6वटा श्राद्ध र एउटा चाहिँ पार्वण श्राद्ध गर्नुपर्छ भन्ने कुरा हो। अब श्राद्धको प्रकारको बारेमा उहाँले सोध्नु भएको कुरा हो भने, जस्तै दाजुभाइ धेरै छन्, श्राद्ध चाहिँ म एक्लै गर्छु भनेर भन्यो भनेदेखि पनि त्यो मिल्छ, छुट्टै श्राद्ध गर्न मिल्छ। दाजुभाइ एकै ठाउँमा गर्नुपर्छ भन्ने छैन। अनि त्यसपछि अब श्राद्धको प्रकारमा चाहिँ श्राद्ध चाहिँ अब एउटा चाहिँ नि सिधा दान गरेर पनि श्राद्ध हुन्छ, तर्पण र सिधा दान गरेर पनि श्राद्ध हुन्छ, अनि त्यसपछि ब्राह्मणलाई भोजन मात्रै गराइदियो भने पनि श्राद्ध हुन्छ, ब्राह्मणलाई भोजन मात्रै गराए पनि श्राद्ध हुन्छ, र त्यसपछि पिण्डदान गरेर पनि श्राद्ध हुन्छ। 3-4 किसिमको हुन्छ श्राद्ध चाहिँ। केही लाएन, केही पनि सामानहरू केही पनि भएन भनेदेखि सुनको प्रतिमा राखेर पनि अब श्राद्ध गर्न सकिन्छ। 4 किसिमको। यो चाहिँ सुवर्ण श्राद्ध पनि भन्छ। त्यसमा छिन्नी तिथिमा गरिने कुनै मान्छे बितेको बेलामा अथवा त्यही तिथिमा गरिने श्राद्धलाई चाहिँ क्षय श्राद्ध भनिन्छ। त्यो श्राद्ध चाहिँ सकेसम्म त्यस्तो श्राद्धमा चाहिँ अनिवार्य पिण्ड दिनुपर्छ भन्ने छ। अब कर्ताको देब्रेपट्टि, कर्ता चाहिँ दक्षिण फर्केर बस्दाखेरि देब्रेपट्टि भनेको पूर्वपट्टि, त्यहाँ एउटा दियो थापना गरिन्छ। दियो चाहिँ नि अलिकति चामल हालेर, 1 मान जति चामल हालेर एउटा टप्परीमा दियो थापना गरिन्छ। अनि दियोको पूजा गर्ने, चन्दन अक्षता फुल चढाएर पूजा गर्ने।
ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि गुधारिणे नमः। ओम रक्षुघ्न दीपाय नमः भन्नुपर्ने के रहेछ? रक्षुघ्न दीपाय नमः भनेपछि दियोको पूजा भयो। ल अब चाहिँ हामीले दियो पूजा गरौँ। अब ब्राह्मण निमन्त्रणादेखि चाहिँ अब भोलिदेखि पढ्नु पर्ला। गुरु यो दियो बाल्नलाई नि दियो अगाडि बाल्न मिल्छ मिल्दैन? मिल्दैन, श्राद्ध सुरु। तर्पण मिल्दैन गर्नुभन्दा अगाडि मिल्दैन, तर्पण गरि नसकेसम्म मिल्दैन। त्यही त। तर्पण चाहिँ श्राद्धको अङ्ग चाहिँ होइन कि। तर्पणलाई चाहिँ नित्य कर्म माने हुनाले नित्य कर्मभित्र पर्छ। हजुर त्यही कारणले बुवा नहुने मान्छेले दैनिक चाहिँ नि तर्पण गर्नुपर्छ।